म अहिले यतिखेर रमजुङ र गोर्खाको साँधमा उपस्थित भएको छु। राइनसकोटका दुई दाजुभाइ नरहरी शाह र द्रव्य शाह, जसले द्रव्य शाहले गोर्खा लिलिकोट हानिसके पछाडि उनी त्यहाँका राजा भए र नरहरी शाहलाई एउटा लोभ लाग्यो र भाइले आर्जेको राज्य पनि दाइकै हुनुपर्छ भन्ने आशयले दाजुभाइ बिचमा चाहिँ कुराकानी गर्दाखेरि भाइले मैले आर्जेको राज्य किन दिने भन्ने र दाइले चाहिँ म दाइ भएको नाताले चाहिँ भाइले आर्जेको राज्य पनि दाइकै हुनुपर्छ भन्ने दुई बिचको दाजुभाइ बिचको झगडालाई चाहिँ साम्य पार्नको लागि आमा वसन्तावतीले होइन यही ठाउँमा यही चक्रतीर्थ थाममा आएर चाहिँ आफ्नो दुध चाहिँ चेपे नदीमा बगाएकी थिइन्। त्यही बगाएको ठाउँ म आज तपाईँलाई देखाउन गइरहेको छु। आउनुहोस्। यो ठाउँको लागि एउटा मन्दिर बनाइएको छ है। यो मन्दिर यहाँनिर बस्ती छ, यहाँ शिवालय छ। यो ऐतिहासिक तथा पुरातात्विक मन्दिर हो। यो मन्दिरमा यो मन्दिर ऐतिहासिक मन्दिर हो। त्यतिखेर नै स्थापना गरिएको मन्दिर यही मन्दिर हो। चक्रतीर्थ धाम भनेको यही चक्रतीर्थ चक्र कोरिएको कारणले नै हाम्रो यो भेगको नाम चक्रतीर्थ गाविस राखिएको थियो। अहिले आएर राइनस नगरपालिका भएको छ। यतापट्टि फेरि अरू पनि मन्दिरहरू निर्माण गरिएका छन् है। विभिन्न व्यक्तिहरूले यहाँ क्रिया